नमस्कार, यहाँहरूलाई स्वागत छ रोसी अनलाइन टिभीमा र म राजकुमार प्रकृति। आज कक्षा 8 को गणित विषयको घाताङ्क अर्थात् इन्डिसेस भन्ने च्याप्टर यहाँहरूमाझ म पढाउन गइरहेको छु। हेर्नुस् त, घाताङ्क अर्थात् यसलाई इन्डिसेस भन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सुन्नुभयो होला घाताङ्क अर्थात् इन्डिसेस भनेको के हो त? यसलाई परिभाषित गर्नुपर्दाखेरि चाहिँ घाताङ्क अथवा इन्डिसेस भनेको चाहिँ एउटै संख्या वा चललाई सोही संख्या वा चलले दुई वा सोभन्दा बढी पटक गुणन गर्दा आउने गुणनलाई चाहिँ संकेतको रूपमा लेखिन्छ भने त्यसलाई घाताङ्क भनिन्छ। कुरो बुझ्नुभयो भाइ बहिनीहरू? हेर्नुस् त, अब यसलाई इंग्लिशमा डिफाइन गर्नु पर्यो भने इट इज द सिम्बोलिकल रिप्रेजेन्टेसन अफ टू or more than two terms or variable when they multiply themselves is called indices. For example, हेर्नुस् त, 2 लाई 2 into 2 into 2 यसलाई लेख्नु पर्दाखेरि 2 to the power 3, 2 multiply by 2 multiply by 2। हेर्नुस् त, 2 लाई 2 ले मल्टिप्लाई गर्यो, फेरि 2 ले नै मल्टिप्लाई गर्दाखेरि यसलाई सिम्बोलिकल रूपमा लेख्दाखेरि चाहिँ 2 to the power 3 भनेर लेख्छौं, जसलाई चाहिँ यो समग्रमा भन्नुपर्दा यसलाई चाहिँ घाताङ्क भन्छ अर्थात् इन्डिसेस। अब जसमध्ये यसलाई यो माथिको टर्मलाई चाहिँ इन्डेक्स पावर और एक्सपोनेन्ट भन्छ। यसलाई नेपालीमा घाताङ्क नै भन्छ। अब यो तल रहेको भागलाई चाहिँ आधार अर्थात् बेस भन्छ। हेर्नुस् त, कुनै पनि टर्म अर्थात् नम्बर चाहिँ दुई वा सोभन्दा बढी त्यही नम्बरलाई मल्टिप्लाई गर्दाखेरि हामी यसलाई एउटा सिम्बल संकेतको रूपमा लेख्छौं 2 to the power 3। यसलाई घाताङ्क भनिन्छ, जसमा यसलाई आधार भन्छ अनि यसलाई इन्डेक्स, पुरैलाई भन्नुपर्दा चाहिँ घाताङ्क भन्छ। अब यो नम्बरको केसमा छ। अब भेरिएबल हेर्नुस् त, चल भन्छ नेपालीमा भेरिएबललाई a into a into a into a। हेर्नुस् त, यसमा a लाई a ले नै कतिचोटि मल्टिप्लाई गरेछ? हेर्नुस् त, 1 2 3 4 टाइम्स मल्टिप्लाई गरेछ। अब यसलाई संकेतको रूपमा लेख्नु पर्दाखेरि a to the power 4। यसमा पनि यो इन्डेक्स भइहाल्यो, यसलाई बेस भन्यो, यो पुरैलाई चाहिँ घाताङ्क भन्यो। कुरो बुझ्नु भएछ? अब हेर्नुस् त, त्यसैगरी x into डट into n टाइम्स भयो भने यक्सलाई चाहिँ यक्सले नै n टाइम्स मल्टिप्लाई गर्यो भने यसलाई हामी घाताङ्कको रूपमा x to the power n भनेर लेख्छौं। कुरो बुझ्नुभयो? हो, यसरी चाहिँ यो संकेतहरुलाई चाहिँ घाताङ्क भनिन्छ। र तपाईहरुले बुझ्नुपर्ने कुरा, कुनै पनि नम्बरलाई त्यही नम्बरले जतिचोटि मल्टिप्लाई गरिन्छ त्यसलाई चाहिँ हामी यसरी संकेतात्मक रूपमा सिम्बोलिकली रिप्रेजेन्ट गर्छौं। र अब यसमा छ कि तपाईले बेस हेर्नुस् त, आधार अनि एक्सपोनेन्ट पावर पनि भन्छ यसलाई, घाताङ्कहरू बुझ्नु पर्यो। यदि भइसकेपछि सर तपाईहरुले घाताङ्कको बारेमा के कुराहरू, इन्डिसेसको बारेमा के कुराहरू जान्नुभयो होला। अब हामी घाताङ्कको के नियमहरू छन् त्यो नियमहरूको बारेमा चर्चा गर्ने छौं। नियमहरू यसलाई ल अफ इन्डिसेस भन्छ। हेर्नुस् त, पहिलोमा छ एउटै आधार भएको और भएका घाताङ्कहरूको गुणन।
यसलाई multiplication law of indices with same base भन्छ। हेर्नुस् त एउटै आधार भएको घाताङ्कहरूको गुणन अर्थात् मल्टिप्लिकेसन ल अफ इन्डिसेस विथ सेम बेस भन्ने छ एउटा पहिलो रुल्स। हेर्नुस् त नेम, जसमा if a is any non-zero or यसलाई a doesn't equal to 0 पनि भनिन्छ। हेर्नुस् त if a is any non-zero or a doesn't equal to 0 number and m belongs and n belongs to natural number, then हेर्नुस् त a चाहिँ एउटा नन जिरो नम्बर हो, त्यसैगरी यम र यन चाहिँ नेचुरल नम्बर हुन् भने अब यसलाई नेपालीमा लेख्नु पर्दाखेरि a भन्ने एउटा चल चाहिँ शून्य संख्या होइन र यन र यम चाहिँ प्राकृतिक संख्या हुन् भनेर लेख्नु पर्छ। त्यसलाई अब a to the power m into a to the power n हुँदाखेरि a to the power m plus n। हेर्नुस् त to multiply the indices having same base, we add the exponent or power। हेर्नुस् त यसलाई एक्सपोनेन्ट यम र यनलाई एक्सपोनेन्ट or power भन्छ। we add exponent and leave the base on change। हेर्नुस् त बेस चाहिँ एउटै राखिदिन्छौँ हामी। के गर्ने भयो, यदि बेस सेम भएका आधार सेम भएका दुईवटा भेरिएबलहरू अथवा दुई भन्दा बढी भेरिएबलहरू छन्, इन्डिसेसहरू छन्, घाताङ्कहरू छन् भने हामी गुणनमा छन् मल्टिप्लाईमा छन् भने हामी यिनीहरूलाई लेख्दाखेरि एउटा आधार लेख्छौँ। आधार भन्छ यहाँ ए छ, यहाँ ए छ, ए लेख्यौँ र पावर चाहिँ के गर्यौँ। हेर्नुस् त यहाँ यम छ, यहाँ एन छ, m प्लस n गर्यो। कुरो भन्नु भएछ। यसलाई के भन्छ, एउटै आधार भएको घाताङ्कहरूको गुणनको नियम भन्छ। कुरो बुझ्नुभयो, अर्थात् मल्टिप्लिकेसन ल अफ इन्डिसेस विथ सेम बेस। हेर्नुस् त बेस सेम छ अनि प्रडक्टमा छ मल्टिप्लाईमा छ भने बेस एउटा लिने अनि पावर चाहिँ एड गरिदिने। कुरो बुझ्नुभयो। हेर्नुस् त फर इक्जाम्पल यस्तो देख्नु भएछ तपाईँले 2 into 2 2 to the power 2 किन गरेको। हेर्नुस् त 2 को पावर 1 छ, यहाँ पनि 2 को पावर 1 छ। हेर्नुस् त 2 को पावर 1 हुँदाखेरि हामीले यसमा ल अफ इन्डिसेस लगाएको थियौँ। 2 into 2 power 1 2 1 plus 1 which is equal to 2 to the power 2। यसरी 2 स्क्वायर भएको थियो। सिमिलरली a to the power 8 into a to the power 7 which is equal to a to the power 8 plus 7 which is also equal to a to the power 15। हेर्नुस् त यस्तो केसमा चाहिँ हामी ल अफ मल्टिप्लिकेसन लगाउँछौँ। हेर्नुस् त के छ, बेस सेम छ, केमा छ, साइन के छ, व्हाट काइन्ड अफ साइन एक्जिस्ट बिट्विन दिस टु टर्म, प्रोडक्ट। हेर्नुस् त मल्टिप्लिकेसन साइन छ भनेपछि हामी के गर्ने भयो, पावर चाहिँ एड गर्ने भयो। हेर्नुस् त बेस एउटा लिने भयो, दुईटा मध्ये ए छ, एउटा ए लियो, त्यसपछिबाट पावर हेर्नुस् त यहाँ 8 छ, यहाँ 7 छ भनेपछि 8 plus 7। हेर्नुस् त अब एड गर्नुस् कति भयो, a to the power 15 हैन, 8 plus 7 which is equal to 15। कुरो बुझ्नुभयो। यस्तो कुरामा चाहिँ हामी प्रडक्ट ल लगाउँछौँ। अर्को 2 to the power 3 whole power 7 into 2 to the power 3 whole power 4। हेर्नुस् त यो पावर यो एउटा बेस भयो, यो पनि बेस भयो, बेस सेम छ, प्रडक्टमा छन् भने हेर्नुस् त पावर के गरिन्छ, यो हेर्नुस् त एउटै आधार भएको घाताङ्कको गुणन नियमअनुसार के गर्नु पर्यो, पावर चाहिँ घाताङ्क चाहिँ के गर्नु पर्यो, जोड्नु पर्यो। बेस एउटा लिनु पर्यो, बेस 2/3 होल पावर 7 plus 4 which is equal to 2/3
होल पावर 7 + 4 11 यसरी गरिन्छ। कुरो बुझ्नुभयो भाइ बहिनीहरू। हामीले पहिलो लको बारेमा छोटो कुराहरूको छलफल गऱ्यौँ। यति कुरा याद गर्नुभयो भने तपाईहरुले एक्सरसाइज एटेम्प गर्न सक्नुहुनेछ। अब दोस्रो ल तर्फ जाउँ। अर्को छ एउटै आधार भएको घाताङ्कहरूको भाग। दोस्रो नियम हो यो। हेर्नुस् त डिभिजन ल अफ इन्डिसेस विथ सेम बेस। हेर्नुस् त एउटै आधार भएको घाताङ्कहरूको भाग नियम। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा पनि त्यही कुरा हो। हेर्नुस् त यसमा चाहिँ नेपालीबाट लेखिदिन्छु म। यदि ए एउटा शून्य संख्या होइन र m n belongs to नेचुरल नम्बर, यसलाई प्राकृतिक संख्या भन्छ। संख्या अर्थात नेचुरल नम्बर भन्छ हो भने अब यसमा a to the power m divided by a to the power n हुँदाखेरि a to the power m minus n। हेर्नुस् त यसमा चाहिँ a to the power m र a to the power n हेर्नुस् त बेस सेम भएको टर्महरु इन्डिसेस छन्, यिनीहरुले चाहिँ डिभाइडमा छन् भने पावर के हुने छ हेर्नुस् त m minus n भनेको डिभाइजरको पावर चाहिँ डिभाइडेडको पावरबाट सबट्र्याक्ट गरिन्छ। कुरो बुझ्नुभयो? यो माथि रहेको टर्मको इन्डिसेसको पावरबाट तल रहेको इन्डिसेसको पावर चाहिँ के गरिन्छ सबट्र्याक्ट गरिन्छ। यहाँ फेरि केस हुन्छ भाइ बहिनीहरु, के हुन्छ भन्दाखेरि m is greater than n। हेर्नुस् त n चाहिँ n भन्दा ग्रेटर भएको केसमा यो हुन्छ। अब यसलाई भन्नु पर्दाखेरि टु डिभाइड इन्डिसेस having same base we subtract power of divisor from power of dividend and leave the base unchanged। हेर्नुस् त बेस चाहिँ एउटै राख्दिने अनि के गरियो डिभाइजरको पावर चाहिँ हेर्नुस् त n छ, डिभाइडेडको पावर m बाट सबट्र्याक्ट गरियो। यसलाई यसरी एक्सप्रेस गरिन्छ। अब यदि यहाँ n is greater than m भइदियो भने हेर्नुस् त यहाँ के थियो m is greater than n थियो, यहाँ चाहिँ रिभर्स भयो। हेर्नुस् त n is greater than m भएको केसमा चाहिँ a to the power m डिभाइड बाइ a to the power n हुँदाखेरि 1 डिभाइड बाइ a to the power n minus m हुन्छ। कुरो बुझ्नुभयो भाइ बहिनीहरु? हेर्नुस् त n is greater than m भएको केसमा चाहिँ के हुनेछ a to the power m डिभाइड बाइ a to the power n हुँदाखेरि which is equal to 1 divided by a to the power n minus m। यो चाहिँ कुन केसमा n is greater than m भएको केसमा। हेर्नुस् त फर एक्जाम्पल हामीले यस्तो गरेको थियो। हेर्नुस् त 2 to the power 3 divided by 2 गर्दाखेरि सानो क्लासमा के गरेको थियो यस्तो 2 into 2 into 2 divided by 2 थियो। अनि न्युमेरेटर र डिनोमिनेटर सेम टर्म छ अनि प्रोडक्टमा छ भने हामीले एउटा टर्म चाहिँ क्यान्सल गरेको थियो। हेर्नुस् त यो 2 र यो 2 चाहिँ क्यान्सल गरेको थियौ। अब रिमेनिङ कति छ हेर्नुस् त 2 into 2 2 times 2 which is equal to 4 यसरी लेखेको थियो। हेर्नुस् त हो यसमा हामीले ल अफ इन्डिसेस लगाएको थियौ। हेर्नुस् त भाइ बहिनीहरु 2 to the power 3 divided by 2 to the power केही नभएपछि पावर कति हुन्छ 1 भइसकेपछि हेर्नुस् त यसलाई
यसरी सल्भ गरेको थियो, सल्भ गर्नुपर्ने थियो 2 to the power 3। अब के भयो हेर्नुहोस् त, यो रुल्सलाई सम्झिनुहोस् एकचोटि। बेस सेम छ, डिभाइडमा छ भने पावर के हुनेछ, पावर चाहिँ सबट्र्याक्ट। हेर्नुहोस् त 3 अनि 1 छ, -1 which is equal to 2 to the power 3 minus 1 which is equal to 2। 2 to the power 2 it means 4। यसरी गर्नुपर्ने थियो। त्यतिखेर चाहिँ के भएको थियो, डिभिजन ल अफ इन्डिसेस विथ सेम बेस चाहिँ इम्प्लिमेन्ट भएको थियो। हेर्नुहोस् त अरू पनि छन् इक्जाम्पल यसका। अर्को इक्जाम्पल के छ भन्दाखेरि हेर्नुहोस् त 1 divided by 2 होल पावर 5 divided by 1 divided by 2 होल पावर 2। यो केसमा नि हेर्नुहोस् त इक्जाम्पल है भाइ बहिनीहरु, यो ध्यान दिनुहोस् त। बेस कति छ 1 divided by 2, यो पुरै बेस हो यसका लागि। हेर्नुहोस् त यसमा पनि यो पुरै बेस हो अर्थात् आधार हो है, नेपालीमा भन्नुपर्दा यो दुईटै, यो पनि आधार हो यो पनि आधार हो। अब हेर्नुहोस् त यसको इन्डेक्स कति छ 5, पावर कति छ 5, घाताङ्क कति छ 5। हेर्नुहोस् त यसको घाताङ्क कति छ हेर्नुहोस् त 2। हेर्नुहोस् त बेस सेम छ अनि डिभाइडमा छन् टर्महरू भने के हुन्छ, पावर चाहिँ सबट्र्याक्ट गरिन्छ, पावर चाहिँ घटाइन्छ। हेर्नुहोस् त घाताङ्क चाहिँ माथिल्लो टर्मको घाताङ्कबाट तल्लो टर्मको घाताङ्क चाहिँ घटाइन्छ, माथिल्लो फ्याक्टरको घाताङ्कबाट तल्लो फ्याक्टरको घाताङ्क चाहिँ के गरिन्छ, घटाइन्छ। हेर्नुहोस् त सोलुसन एउटा लिदिनुहोस् 1 divided by 2 होल पावर 5 minus 2 which is equal to 1 divided by 2 होल पावर 5 minus 2 which is equal to 3। अहिले यति मात्रै गरौँ है, पछि यसको हामी रुल्स पढेपछि यसलाई अलिकति एक्सपान्ड गर्छौँ। कुरो बुझ्नुभयो? दोस्रो रुल्स बुझ्नुभयो? के थियो दोस्रो रुल्स? एउटै आधार भएको घाताङ्कहरूको भाग, डिभिजन ल अफ इन्डिसेस विथ सेम बेस, यो थियो। यसमा चाहिँ के थियो भन्दाखेरि बेस सेम थियो भने अनि डिभाइडमा थियो, त्यतिखेर चाहिँ के हुन्थ्यो, पावर चाहिँ सबट्र्याक्ट हुन्थ्यो। पावर सबट्र्याक्ट गर्ने के भएको थियो भन्दाखेरि माथिको डिभाइडेडको पावरबाट डिभाइजरको पावर चाहिँ के गरेको थियो, घटाइदिएको थियो है। अब जाउँ तेस्रो नियममा। शून्य घाताङ्क और यसलाई ल अफ जेरो इन्डेक्स पनि भन्छ। हेर्नुहोस् त शून्य घाताङ्क अर्थात् ल अफ जेरो इन्डेक्स भनेको चाहिँ के भन्दाखेरि हेर्नुहोस् त इफ a doesn't equal to 0, a चाहिँ 0 सँग इक्वल छैन भने a to the power 0 is equal to 1 हुन्छ। हेर्नुहोस् त a चाहिँ 0, a चाहिँ नन जिरो एलिमेन्ट नन जिरो नम्बर और भेरिएबल भएको केसमा चाहिँ के हुँदैछ त भन्दाखेरि यसको पावर 0 भयो भने हेर्नुहोस् त शून्य भनेको 0, शून्य घाताङ्क भनेको घाताङ्क पावर चाहिँ 0 छ भने त्यसको रिजल्ट कति हुनेछ 1 हुने रहेछ। हेर्नुहोस् त इफ any non-zero number rise to index or exponent 0 is equal 1। हेर्नुहोस् त और यसलाई यसरी भन्दा पनि हुन्छ something to the power 0 it is 1 except 0 है। 0 to the power 0 भन्दा बाहेक जतिको पावर 0 भयो भने त्यसको रिजल्ट चाहिँ 1 हुन्छ। भाइ बहिनीहरूले द्विआधार संख्या, पञ्चाधार संख्या, बाइनरी नम्बर सिस्टम अनि क्वाइनरी नम्बर सिस्टममा पढ्नु भएको थियो नि। हेर्नुहोस् त यसलाई कन्भर्ट द गिवन बाइनरी नम्बर इन्टु डेसिमल भन्दाखेरि के गर्नु भएको थियो, हेर्नुहोस् त यसलाई यस्तो गर्नु भएको थियो नि 1 into 2 प्लस 1 into 2 अनि अर्डर एसेन्डिङ अर्डरमा राख्नु भएको थियो 0 1, यसमा
1 into 2 plus 1 into 2 to the power 0 हुँदाखेरि हामीले के लेखेको थियो 1 लेखेको थियो हो अनि यसको रिजल्ट के भएको थियो 2 1 जा 2 1 1 जा 1 3 यसरी लेखेको थियो हो हैन हेर्नुस् त यसमा के थियो त भन्दाखेरि यहाँ मैले बुझ्न खोजेको कुरो के हो भन्दाखेरि यहाँ हेर्नु त समथिङ टु द पावर 0 इट बिकेम्स 1 अर एक्सेप्ट 0 है 0 टु द पावर 0 भन्दा बाहेक अरु जति टर्म अथवा भेरिएबलको पावर 0 भयो भने त्यसको रिजल्ट चाहिँ 1 हुन्छ भनेर भन्न खोजेको थिएँ मैले त्यतिखेर पनि भनेको थिएँ मैले 2 टु द पावर 0 भन्दाखेरि 1 भएको थियो अनि 5 टु द पावर 0 भन्दाखेरि पनि हामीले के लेखेको थियौं हेर्नुस् त क्वाइनरी नम्बर सिस्टममा 1 लेखेको थियौं भनेपछि यहाँले के बुझ्नु पर्यो त भन्दाखेरि शून्य घाताङ्क अर्थात ल अफ 0 इन्डेक्समा के बुझ्नु पर्ने छ भन्दा के क्लियर हुनु पर्यो यसबाट भन्दाखेरि जतिको पावर 0 भए पनि 1 हुने जानुस् त 100 को पावर 0 which is equal to 1 त्यसैगरी a plus b to the whole power 0 यसको पनि आन्सर 1 कुरो बुझ्नु भयो फेरि कहिलेकाहीँ यस्तो हुँदाखेरि 2x to the power 0 हुँदाखेरि फेरि 1 लेखिदिनु होला है भाइ बहिनीहरु याद गर्नुस् फेरि यो चाहिँ पावर कहाँ छ भन्ने कुरा हुन्छ फेरि होल पावर भइदियो गयो 1 हुन्थ्यो हेर्नुस् त यो पावर घाताङ्क के को मात्रै हो x को मात्रै हो भनेपछि 2 त त्यतिकै छ हेर्नुस् त यो हुँदैन यसमा तपाईले के गर्नु पर्यो 2 into x to the power 0 भनेको 1 2 1 जा 2 लेख्नु पर्ने हुन्छ तपाईहरुले कुरो बुझ्नु भयो झुकिनु भएन अब यहाँबाट के क्लियर हुनु पर्यो तपाईहरुले भन्दाखेरि कुनै पनि टर्म अथवा भेरिएबलको पावर चाहिँ 0 छ भने त्यसको रिजल्ट 1 हुन्छ भन्ने कुरा जान्नु पर्यो कुरो बुझ्नु भयो हेर्नुस् त यो एक्जाम्पलबाट यति कुरा क्लियर हुनु पर्यो अब अर्को नियममा जाउँ ऋणात्मक घाताङ्क अर्थात ल अफ नेगेटिभ इन्डेक्स हेर्नुस् त यसमा चाहिँ के छ भन्दाखेरि a to the power minus m छ भने यसलाई लेख्दाखेरि 1 divided by a to the power m लेखिन्छ यसलाई भन्छ ल अफ नेगेटिभ इन्डेक्स भन्छ यसलाई हेर्नुस् त यदि कुनै पनि टर्मको पावर चाहिँ नेगेटिभ छ नेगेटिभ एक्सपोनेन्ट छ भने हामी त्यसलाई चाहिँ त्यसको रेसिप्रोकल को पावर चाहिँ हामी पोजिटिभ इन्डेक्स बनाइदिन्छौँ कुरो बुझ्नु भएको छ रेसिप्रोकल भन्ने कुरो याद छ भाइ बहिनीहरुलाई थाहा छ रेसिप्रोकल भने चाहिँ त्यस्तो टर्म जसले चाहिँ त्यो टर्म र रेसिप्रोकल मल्टिप्लाई गर्दाखेरि 1 हुनु पर्यो जस्तो 1 को रेसिप्रोकल हेर्नुस् त 1 by a into 1 divided by a गर्दा हेर्नुस् त a क्यान्सल भयो बाँकी रहेको कति 1 यसरी प्रोडक्ट चाहिँ 1 आउँछ भने त्यो दुईटा टर्म चाहिँ एक अर्काको के हो रेसिप्रोकल यसको रेसिप्रोकल यो हो र यसको रेसिप्रोकल यो हो हेर्नुस् त हो यसमा पनि कुनै टर्मको पावर चाहिँ नेगेटिभ छ भने हामी त्यसको रेसिप्रोकलको पावर चाहिँ पोजिटिभ गराउँछ त्यही एक्सपोनेन्ट चाहिँ त्यही हुनु पर्यो हेर्नुस् त यहाँ m छ यहाँ पनि m भयो तर के छ यहाँ नेगेटिभ छ यहाँ 1 डिवाइड बाइ a टु द पावर के छ पोजिटिभ m छ भनेपछि के भयो भन्दाखेरि कुनै पनि टर्मको पावर चाहिँ नेगेटिभ छ भने त्यसको रेसिप्रोकलको पावर पोजिटिभ हुन्छ त्यही पावर हुन्छ भन्ने कुरो बुझ्नु पर्यो हेर्नुस् त एक्जाम्पलको लागि के गर्नु पर्यो 2 टु द पावर -3 अब यसलाई ल अफ नेगेटिभ इन्डेक्स लगाउँदा कस्तो हुने भयो 1 डिवाइड बाइ 2 टु द पावर 3 1 डिवाइड बाइ 2 टु द पावर 3 भनेको which is equal to 8 1 divided by 8 यसरी एक्सप्रेस गर्नु पर्यो अब अर्को यस्तै हेर्नुस् त 1 डिवाइड बाइ 2 टु द पावर -2 ल यस्तो केसमा हेर्नुस् त
1 डिभाइड बाई 2 टु द पावर 2 हुन्छ। अहिले यति मात्रै बुझ्नुहोस्। हामी अर्को रुल्स पढेपछि यसलाई एक्सपान्ड गर्न सिक्छौँ है। के भन्नु पर्यो? ऋणात्मक घाताङ्क अर्थात् ल अफ नेगेटिभ इन्डेक्समा चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि कुनै पनि टर्मको पावर नेगेटिभ छ भने त्यो चाहिँ त्यसको रेसिप्रोकलको पावर चाहिँ के हुने रहेछ? पोजिटिभ हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, इक्जाम्पलको लागि यहाँ मैले धेरै कुराहरू लेख्दैछु। 2 टु द पावर -3 विच इज इक्वल टु 1 डिभाइड बाई 2 टु द पावर 3। हेर्नुहोस् त, 1 डिभाइड बाई 2 टु द पावर 3 यसको यो रेसिप्रोकल हो। कुरो बुझ्नुभयो? यो भएपछि अब हामी अर्को रुल्सको बारेमा छलफल गर्छौँ। यहाँ रेसिप्रोकलको बारेमा भन्दै थिएँ मैले। अर्को के छ भने घाताङ्कको पनि घाताङ्क मात्रै हो नियम, जसमा चाहिँ ल अफ इन्डेक्स अफ इन्डिसेस। यसमा चाहिँ हेर्नुहोस् त, a टु द पावर m होल पावर n, यो a टु द पावर m घाताङ्क भयो, यसको पनि घाताङ्क यो चाहिँ n हो। हेर्नुहोस् त, कम्प्लिट छ नि। यो चाहिँ m र n चाहिँ इन्टिजर हुनुपर्छ है। m and n belongs to z, m, n belongs to z इन्टिजर। अनि यो त नन नेगेटिभ हुनु पर्यो हैन, नन नेगेटिभ भन्दा नन जेरो नम्बर हुनु पर्यो। यसरी अब हामी हेर्नुहोस् त, यसलाई एक्सपान्ड गर्दाखेरि यसको रुल्स के छ भन्दाखेरि a टु द पावर m इन्टु n। हेर्नुहोस् त, घाताङ्कको पनि घाताङ्क भयो भने हामी हेर्नुहोस् त होल पावर छ अनि इन्डिसेसको पनि पावर छ, इन्डेक्स छ भने हामी के गर्ने भन्दाखेरि पावर चाहिँ मल्टिप्लाई गर्ने भयो। हेर्नुहोस् त, a टु द पावर mn 2 टु द पावर 3 होल पावर 4 छ भने 2 टु द पावर 3 इन्टु 4 विच इज इक्वल टु 2 टु द पावर 12। ठिक छ। यसरी यो रुल चाहिँ, यसको रुल्सको प्रकृति नेचर यस्तो छ। हेर्नुहोस् त, a टु द पावर m छ अनि a टु द पावर m को पनि होल पावर n छ भने के लेख्ने भयो? बेस चाहिँ सेम नै लेख्ने भयो। अनि हेर्नुहोस् त, पावर चाहिँ के गर्ने भयो? m टाइम्स n, m इन्टु n गर्ने भयो। यो चाहिँ मल्टिप्लाई गरेर राख्ने भयो। हेर्नुहोस् त, तपाईँहरूको यस्तो यस्तो क्वेसनहरू आउँछ। 2 टु द पावर 3 होल पावर 2 3 छ भने यसलाई सोलुसन हेर्नुहोस् त, 2 टु द पावर 3 इन्टु 2 इन्टु 3 ल 2 टु द पावर 3 टु जा 6, 6 3 जा 18 यसरी गर्ने भयो। यदि भइसकेपछि अब अर्को घाताङ्कको गुणन घाताङ्कहरूको गुणन भाग भन्ने छ, त्यसको सर्टकटमा बुझौँ। हेर्नुहोस् त, गुणनहरूमा चाहिँ के छ भन्दाखेरि a इन्टु b इन्टु c डट डट होल पावर m छ भने यो चाहिँ हामी पावर इन्डिभिजुअली दिन्छौँ। यसमा हेर्नुहोस् त, a टु द पावर m इन्टु b टु द पावर m इन्टु c टु द पावर m डट डट हुन्छ। हेर्नुहोस् त, यसलाई चाहिँ घाताङ्कहरूको गुणनको नियम भनिन्छ। हेर्नुहोस् त, अहिले हामीले माथि सुरुमा पढाएको चाहिँ एउटै आधार भएको थियो है। यसमा चाहिँ आधार एउटै होइन, आधार फरक फरक छ भन्छ, बेस चाहिँ फरक फरक छ, तर पावर चाहिँ के छ? समग्रमा कमन पावर छ भने यसलाई चाहिँ घाताङ्कहरूको गुणनको नियम भनिन्छ। अब भागको पनि त्यस्तै छ, a डिभाइड बाई b होल पावर m भयो भने a टु द पावर m b टु द पावर m हामी यसरी इन्डिभिजुअली पावर दिन्छौँ। हस्त भाइ बहिनीहरू, यो भिडियोमा घाताङ्क सम्बन्धी नियमहरू, घाताङ्कको बारेमा छोटो कुराहरू छलफल गऱ्यौँ। अब अरू कुराहरू अर्को नेक्स्ट भिडियोमा गर्नेछौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। नमस्कार।